नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत। Dedicated to Mr. Sahin and Kushal. Bad luck, bad luck. Tanap cha. Bad luck, bad luck. Dharap cha. Bad luck, bad luck. Ke garu afno ta time ei kharap cha. Bad luck, bad luck. Tanap cha. Bad luck, bad luck. Dharap cha. Bad luck, bad luck. Ke garu afno ta time nai kharap cha. Rahu, Ketu, Shani ani Mangal. धेरै औठी लग भन्छ ज्योतिषी अङ्कल मैले औठी लगाए पाले चढाए गाईलाई खुवाए अनि गौमूत्र खाए के गर्नु हाम्रो त टाइम नै खराब छ कन्ट्रोल मेरो भाइ जानु प्लिज कुशल अब मलाई तिम्रो केही कुरा सुन्नु छैन तिमी मसँग साँच्चीकै ब्रेकअप गर्न चाहन्छौ हो साँच्चीकै तिमीसँग रिलेसनमा बस्न पनि सक्दिनँ म तिम्रो मनको कुनै कुनामा पनि छैन मनको कुनामा त के मनको ढोकामा पनि छैनौ तिमी मसँग छुटेर खुसी हुन्छौ खुसी धेरै खुसी हुन्छु तिमीलाई मेरो अलिकति पनि माया लाग्दैन लाग्थ्यो तर अब लाग्दैन अब त तिम्रो यो अनुहार देख्दा नि रिस उठ्छ म फेरि पनि भन्दैछु कि तिम्रो अन्तिम निर्णय यही हो अन्तिम होइन महाअन्तिम निर्णय हो मेरो द इन्ड थ्याङ्क यू जानु थ्याङ्क यू यति भनेर तिमीले मलाई धेरै हेल्प गर्यो पुष्प जानु यहाँ मैले भनेको होइन उसले मलाई ब्रेकअप दियो भनेर सुन्यौ नि दहिन भनेको मलाई अरू केटा जस्तो ढान्न हुँदैन म त जे हो त्यही भन्ने मैले तिमीलाई भनेको थिएँ नि मेरो एउटा गर्लफ्रेन्ड थिएँ भनेर जति बेला नि मलाई अन्डरमा राख्ने लगाउँ लगाएको घोडा जस्तो बनाएको थिएँ मलाई यही हो अझ उसले हाँस्नुभन्दा हाँस्नुपर्ने अरू त छोडिदियो उसलाई टेन्सन हुँदाखेरि मलाई रो भन्थ्यो यस्तो लाग्थ्यो म कुनै प्रेमी होइन सर्कसमा राखेको जोकर हो कम टेन्सन थियो मलाई टेन्सन नलियो अब म ढुक्क भएँ तिमी साँच्चीकै इमान्दार रहेछ अब तिमीलाई सर्कसको जक्कर होइन म मेरो मनको राजा बनाएर सपनामा पनि केटी ल्याउन छोडेन यसले त के छ अरू केटीसँग चक्कर चलेको हुनुपर्छ तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ केही समयपछि पुनः डायल गर्नुहोस् के पनि यसको अरू केटीसँग चक्कर चलेकै हुनुपर्छ मेरो घर भनेर बालकसँग मस्केर बसिरहेछ के हो खुब मस्का मस्की चलिरहेछ त मेरो घर भताभुङ्ग बनाएर यसरी अरूसँग जिस्किन लाज लाग्दैन है तिमीलाई ओहो जो सर उसकै ठुलो सर अस्ति तपाईँले मेरो जेब छैन भनेर भन्नुभएको होइन मलाई मायाको नाटक देखाउनु भएको होइन तपाईँभन्दा त उहाँ नै राम्रो नि उहाँले 15 कसम खाइसक्नु भयो मेरो जेब छैन भनेर जिएफ जिएफ गर्लफ्रेन्ड होइन बुढी छ यसको बुढी पो छ त मेरो गर्लफ्रेन्ड त छैन नि है सानो लाज लाग्दैन तपाईँलाई तपाईँको बुढीले पनि तपाईँले जस्तै बोयफ्रेन्ड बनाएर हिँड्योपछि तपाईँ के गर्नुहुन्छ भन्नु त मलाई थाहा छ म नराम्री छु मलाई कसैले पनि माया गर्दैन सबैले टाइम पास मात्रै सोध्छन् मलाई मेरो पनि त मन हो नि मलाई पनि कसैले धेरै माया गरोस् जस्तो लाग्छ तर मलाई देखेर कोही टाइम पास गर्न खोज्छन् कोही भने भाग्छन्
म पनि अरु केटी जस्तै राम्रो भइदिएको भए मलाई पनि माया गर्ने धेरै हुन्थ्यो होला तर यहाँ त मान्छेको रूप हेरेर माया गरिदो रहेछ मन हेरेर होइन सरी संगीता मैले तिम्रो मन दुखाए मलाई माफ गर्देऊ तपाई पनि के हेरिराको माफ माग्नुस् केटी त देख्ने हुन्न है मस्की हाल्नु पर्छ भन्दियो अस्ति गर्छ तपाईको बुढीलाई अस्ति मेरो कारणले तपाईँ दुईजनाको झगडा पर्यो है हिँड्नुहोस् म भनिदिन्छु तपाईँ र म बिच केही छैन भनेर फेरि अस्तिको जस्तै उहाँ मेरो ह्यान्डसमलाई आँखा नलाइदिनुहोस् बिन्ती छ भनेर फेरि झुट बोल्न होला होइन माया बस है लुकी छिपी हेरी दिनाले एक नजर त्यस्तो नाच हुन्छ नाच भने हेर्नु कस्तो हुन्छ म देखाउँछु तिम्रो घर चाचरी ती पर होइन र तिमीलाई हामीले चाचरी चिनेको छैन र बाबरी फुलको बोट आयो झम्काउँदै झमझम इष्टकोट यो हो नि तरिका कुर्ती लाउँदो रहेछ यस्तो पनि नाच हुन्छ तपाईँले नाच त झन् फिटिकै मिलेन ल होइन कस्तो राम्रो नाच्नु हुँदो रहेछ कहाँबाट सिक्नु भयो के कहाँबाट सिकेको नि आफै सिकेको नि मलाई सिकाउनु पर्छ कसैले मैले त माया के हो त सिकाउन जानेको छु माया कति प्रकारको हुन्छ थाहा छ थाहा छैन एक प्रकारको माया गर्न मलाई पनि सिकाइदिनु न होइन कुन प्रकारको यो बुढेसकालमा तँलाई किन सिकाउने नि तँले सिकेर के गर्छस् यो बुढेसकालमा कस्तो चाहिँ माया खोज तैँले सिकिरह्यो भने कहिले काहीँ काम लाग्छ नि के थाहा मेरो पनि गर्लफ्रेन्ड छ कि हे भगवान् यो उमेरमा त्यसै त्यो आतङ्कवादीले पातेको बुढो भन्दो रहेछ त हेर बुद्धि यस्तो पनि हुन्छ कहीँ ल अब त्यो मेरो बाबालाई झै झै बाजा बजाएर बिहा गरेर भित्र हुँदा यी बुढीलाई पनि भोज खाँदिँदा अनि थाहा पाउँछ नि यिनले ए केटो मलाई सङ्घ पार्कसम्म पुऱ्याइदिनु कहाँ हुन्छ मेरो काम छ ल बाउले भनेको नि मान्दैनस् मान्दिनँ ठिकै छ आज आएर बाउले भनेको पनि नमान्ने भइस् सुटो स्कुटरमा पुऱ्याइदियो अरे अझै हतार भयो अरे सुटोलाई भन्दा बढी त मलाई हतार छ नि पार्लर जानु पऱ्यो मेकअप गर्नु पऱ्यो राम्री हुनु परेन यो त मेरो स्कुटर गएको अघि बाउले पुऱ्याइदिए भन्दाखेरि नपुऱ्याइदिएको होइन केटो ल लागे बाई बाई पोक स्कुटरलाई उसकै फोन रहेछ बाबा आएँ आएँ पाँचै मिनटमा आएँ आइपुग्न लाग्यो बाबाले हेलो बाबा सुन्नु न आज मेरो घरमा कस्तो ठुलो काम पऱ्यो भने आज नआउनुहोस् है त्यसो नभन न बाबा झन् तिमीले आइफोन किन्छु भनेको भएर मैले 50,000 लिएर आइदिएको थिएँ 50,000 ए बाबा बस्दै गर्छु ल म आइहाल्छु मेकअप गरेर लुगा चेन्ज गरेर आइहाल्छु है है हस् लभ यु बाबा सेम टु यु
मसँग झगडा हुने बित्तिकै अर्को केटी लिएर हिँडिहाल्नु पर्छ त्यही पनि यस्तो अनुहार दनुहारको केटी काम पाएन हौ केटा र केटीसँग हिँडेको देख्ने हुँदैन गलत अर्थलाई हाल्नुपर्छ ऊ र म साथी हो उसले भन्दै थियो मेरो एउटा गर्लफ्रेन्ड रिसाइरहेको छ भनेर तिमी नै होला होइन त्यो रिसा गर्लफ्रेन्ड कुशल नफकाऊ यस्ताको त सङ्गतै नगर मैले भनेको मान्छ भने ब्रेकअप देऊ हुन्छ के रे हुन्छ रे अझै होइन हुन्छ रे हेर न अरू केटीसँग हिँडेर हुन्छ रे देख मैले भनेको थिएँ नि कसरी मकै भुत्ला जस्तो भुत्लाउँछ मलाई त्यही त यस्तो सङ्गरहरू बस्नु हुँदैन जाम जाम तिमीलाई म पनि आजदेखि ब्रेकअप दिन्छु कुशल मलाई ब्रेकअप दिने रे हजुर आमालाई भनिदिन्छु हजुर आमा मम्मी कस्तो छ मोमो एकदम मेरो आफ्नै पैसाले किनेर ल्याएको हो नि सरी अस्ति मैले हजुरहरूलाई झुट बोले उहाँ त मेरो आफ्नै दाई जस्तै हो नि गदै नि आफ्नै दाई जस्तो मान्छेलाई पनि त्यस्तो आरोप लगाउँछन् कहीँ नभएको कस्तो बिरालो मुखे रहेछ यो त धन्नु मेरो छोरीको मुटु ढुङ्गाको रहेछ तुरक्क पनि रोइन भइहाल्यो मम्मी छोडिदिनुहोस् उसलाई दाइवाला माया भन्न नआएर त्यस्तो बनायो क्या छोडिदिनुहोस् मम्मी बरु मम्मी अमितालाई बोलाइदिन्न म आफ्नै हातले मोमो खुवाएर सरी भन्न चाहन्छु मलाई खुवाउन कति रहेछ खुवाउने अर्कोलाई भइहाल्छ नि म खुवाउँदिन त अमिता किन्छ ल हुनेवाला सासु मम्मीलाई अर्को पनि खाने मिठो छ है मम्मी मोमो एकदम मिठो तलबाट ल्याऊ अँ त्यही तलबाट लिएर आएको मोमो मिठो अब अमितालाई बोलाइदिनु न त मम्मी हो र ठिकै छ मलाई हतार छैन म कुर्छु एकछिन पाँच वर्ष एउटै सफामा कुर्छौ पाँच वर्ष के भन्यो बुझिन गइसक्यो त बाहिर पाँच वर्षको लागि बाँदर मुखले बोलायो ब्युटिसियन कोर्स गर्न हिँड्ने नचाहिने कुरा नगर्नु न फेरि मम्मी के पनि नचाहिने कुरा नगर्नु नि भने के म जिस्किन्छु जस्तो लाग्छ र साँच्ची भन्यो साँच्चै भने धर्रो धर्म तिमी मरिदौ यो मोमो के गर्ने त अब के गर्नु बाबु अब यत्रो दुःखमा तिमीले पनि सात दिनलाई मोमो ल्याइदिइहालेछ तिम्रो दुःखमा दुई चार प्लेट मोमो यो आन्टीले खान सक्दिन र ए खाइहाल्छ नि के पिरो आयो मैले यो मोमो त्यो म चाहिँ अमितालाई लिएर आएको यहाँ तपाईँले खुवाउनु होइन मैले गल्ती नै के नै गरेको थिएँ र त्यही एउटी केटी भन्नलाई कोहलपुरसम्म गान हो त्यति चाहिँ अब सानो गल्तीको लागि मलाई छोडेर विदेश गए धोकेबाज निष्ठुरीमा आलु अरे यिनीहरूको आमा छोरीले मलाई झुट बोलाए त होइन मात्र अचानक कोही कसरी विदेश जान सक्छ यार कोही पनि यिनीहरूले मसँग झुट बोलायो भन्ने भन्छ एकचोटि कन्फर्म त गर्नै पर्यो ओहो के छ साले के भने मेरो मतलब हुनेवाला सालो तिमीलाई कुरा थाहा छ के कुरा कि भगवान्ले मलाई यति साह्रो ह्यान्डसम किन बनाएको के म अघि तिम्रो घर गएको थिएँ हो र अनि के त मैले तिम्रो दिदीको हात मागेँ अनि तर तिम्रो मम्मीले भन्नुभयो लाने भए सिँगै मोटी लैजाऊ हात मात्र त दिन्न अबे अनि के त अब आउने आइतबार तिम्रो दिदी र मेरो बिहे हुँदैछ अबे तपाईँहरूको झगडा परेको थियो होइन र मिलिसक्यो नि त्यही भएर त बिहे गर्न लागेको ए ल ल बोलाइछ त्यसो भए तपाईँहरूलाई थ्याङ्क यू मेरो सालो ल दिदीको बिहेमा यस्तो झुर लुगा होइन एकदमै राम्रो सुट कोट लगाएर टक्क आउनु है हस् हस् त्यो बुलडोजरले त्यसै झुट बोलाएर रहेछ मलाई अमिता विदेश गई भनेर पत्ता लगाइहाले नि अब ढुक्क भए के सोचेको भिनाजु मेरो सालो कस्तो राम्रो छ भनेर सोचेको नि
ठक्कै मै जस्तो हान्छम चुप लाग्न मेरो दिदी हिजो मात्र विदेश गइसके अब त 5 वर्षपछि मात्र आउँछे अनि कसरी गर्छौ बिहे आइतबार जोकर तिमीलाई पासिम भाइले तार्साको रहेछ त्यही भएर कामेको नाडा पासिम भाइ त एकदम डेन्जर पो हुन्छ त लौ यो त फेरि काम न थाल्यो नाडा रौ मैले फुकिसकेको छ भारे एकचोटि फेरि आएछ म फेरि फुकिदिन्छु है लौ हुन्डरी पो आइपुगेछ त हुन्डरी ला अब मलाई उडाउँछ होला यो मान्छे उडाउने हुन्डरी होइन गाम मात्रै उडाउँछु यसले ए हो हेर्दा त्यस्तै लाग्छ चाङबा बिहे गर्न मिल्छ कि मिल्दैन यो महिनामा किन नमिल्यो मजाले मिल्छ तर कसको बिहे गर्नु पर्यो मलाई केटी चाहिँ को नि जुना मैले भनेको होइन यसले गाम मात्रै उडाउँछ भनेर हो र छ मैले पत्याएँ मैले साँच्चै भनेको जुनासम्म मेरो बिहेको फिक्स भइसक्यो अनि कुशल भोज खान आउँछ नि त्यस्तो बेरोजगार छ नि झुनेर बस्छ त जुना जुना बधाई छ तिमीलाई के को बधाई तिम्रो र उसको बिहे हुँदैछ अरे नि त उसले भनेको हाई डार्लिङ कसलाई डार्लिङ भने राम्ररी बोल्यो भनेदेखि चाहिँ नचाहिने गफ हान्ने हिँड्नुपर्छ म सिर्फ कुशललाई मात्र माया गर्छु तर तिमी त कुशलसँग रिसाएकी थियौ त रिसायो भन्दैमा छोड्नुपर्छ भन्ने छ सामान्य झगडा त जसको पनि भइहाल्छ नि रिस उठ्यो भनेर सम्बन्ध तोड्दै हिँड्नु ठिक हो थाहा भएन थाहा छैन भने चाहिँ नचाहिने कुरा गर्दै नहिँड्नु बुझ्नुभयो दाइ बे फिक्स नै भएको हो त चुप अच्छा बाला कता गयो बस्छौ न त बसोस् मै बस्छु अनि यो सब के भइरहेछ त है अचम्म एकदमै अचम्म भइरहेछ अनि कहिले आउँछ त खै कहिले आउँछ 5 वर्षपछि आउँछु भन्थ्यो 5 वर्ष कहाँ गएको र खै कुन देश त सोधिन तर ब्युटिसियनमा पार्लरको लागि गएको भनेर भन्थे लो कहिले सिकेर कुशलले पार्लर कुशल कसो कुरा गर तिमीले कुशलको अनि तपाईँले अमिताको कुरा गर नि मलाई अमितालाई छोडेर गयो नि विदेश त्यो पनि 5 वर्षको लागि 5 वर्षको लागि होइन होला कस्तो होइन होला भन्छ काम नपाएर म तिमीसँग जिस्केर बस्छु सरी दाइ हजुर सरी रे मेरो के नै गल्ती थियो र जब त्यही एउटी केटी भेटला कोलपुरसम्म गएको न हो जब यति सानो कुराको लागि उसले मसँग न्यू खोजेर विदेश गइयो त्यो कुशल भएको भए के गर्थ्यो होला भन त कति धेरै केटी घुमाएर हिँड्छ हजुर मेरो यो दुइटा आँखाले देखेको छु तिमी हुँदा हुँदै अरू केटीहरू घुमाएर लिएर हिँडेको जिस्के गए नरिसाउ लिखे ए लिखे होइन यो कता गएर के लेखिरहेछ कि क्या हो आफूलाई कस्तो भोक लागिरहेछ पकाएर खान्देला भने नमस्कार लिखेलाई बोलाउँदा टिखेको लबर आउँछ बस बाहिर लिखे छैन हुनुहुन्छ तर अलिक टेन्सनमा हुनुहुन्छ त्यसलाई जहिले टेन्सन हुन्छ दुइटै दाजुभाइलाई टेन्सन मात्रै हुन्छ हजुरआमा हजुरलाई भोक लागे जस्तो छ है म खाजा बनाइदिन्छु है भइग बरु खुट्टा चाहिँ दुख्या छ त्यो चाहिँ विचार गर यो लेखे टिखेलाई जिन्दगीभर टेन्सन हुने भयो ओहो टेन्सन पनि आफ्नो टेन्सन हो र त्यही गर्लफ्रेन्डको टेन्सन लभकै मात्रै टेन्सन ती दुईवटा दाजुभाइ नै उस्तै काम गर्ने बेला मेहनत गर्ने बेला लभ गरेर बस्छन् जब बिहा गर्ने बेला हुन्छ नि अनि न काम हुन्छ न गर्लफ्रेन्ड नै हुन्छ अनि त्यस्तो होइन नि हजुरआमा किन होइन यो देशको युवाहरू बिग्रिएकै धेरै लभ गरेर हो तिमी आफै भन्न त कुशलले केही काम गरेन उद्योगै गरेन भने तिम्रो घरबाट तिमीलाई कुशलसँग बिहा गराउँछन् त मैले भनेको त अनि काम गर भनेर मेरो कुरै सुन्दैन हजुरआमा
अनि कसरी गरोस् त ल भन रात दिन तिम्रो पुच्छर लाग्दै ठीक छ खबरदार अहिले मेरो नातिलाई पुच्छर बनाएर पछि अर्कै केटासित बिहे गरेर गयो भने नि म तिम्रो त्यही बिहे गरेकै घरमा गएर तिमीलाई चुइकेर दारा सार झारिदिन्छु नि अरे तँ त मेरो केटो बिकु होस् कहाँ रहेछ है यहाँ च्या हजुर पनि बाबा कस्तो नचिन्सेको म हजुरको बाबा कि त मेरो बेबी झन् बोल्दिनँ म हजुरसँग हजुरको को केटा छ भन्नु त हेत्तेरी ठ्याक्कै तिम्रो जस्तो अनुहार मिल्ने एउटा छोरो छ क्या मेरो घरमा त्यही भएर म झुकेको ओ माई गड तपाईँको बिहे पनि भइसक्यो अझ छोरा पनि छ धोकेबाज अनि यो उमेरमा मान्छे कुमारै हुन्छ त त्यही मेरो छोरालाई आमाको माया चाहियो भनेर तिमीसँग लभ गरेको प्लिज बेबी मेरो घरमा मेरो धर्मपत्नी बनेर आएर मेरो केटालाई आमाको माया देऊ न प्लिज मेरो केटालाई आमाको माया देऊ न प्लिज क्या मेरो केटालाई आमाको माया देऊ न है प्लिज ल बेबी यो पुरै 50,000 छ तिमीलाई आइफोन किन्नको लागि वाह मेरो बेबीले मलाई कस्तो माया गर्छिन्छ है आई लभ यु आहा कस्तो मजा आयो यतापट्टि पनि देऊ न माया भनेको नि मागेर पाइन्छ यो त भित्री मनबाट आउने कुरा हो ल मलाई हतार छ जान्छु हेत्तेरी आउनु पाएको छैन जान हतार एउटा कुरा थाहा छ तिमीलाई तिम्रो लागि आज मैले 2 घन्टा कुरेँ यो सबै तपाईँले गर्दा त हो नि मैले गर्दा मेरो मतलब मेरो घरमा बाउ छ कि एकदमै कन्जुस चुइयाँ सुड्डो त्यसो नभन न मेरो हुनेवाला ससुरालाई ल यो 1,000 रुपियाँ रिचार्ज गर्न छोरालाई 100 रिचार्ज कार्ड दिन दाँतबाट पसिना आउँछ ससुरालाई 1,000 ल के भयो पुगेन ल त ल यो 2,000 पनि लगेर देऊ यो त अस्तिको मैले देखेको नराम्रो केटी होइन हो त वैकुण्ठ अङ्कल योसँग के गर्दै हुनुहुन्छ यो त मेरो बेबीले स्पर्श गरेको ज्याकेट हो यसलाई त म घरमा लगेर फ्रेममा हालेर सजाउँछु तर लडेको त म हो नि घाइते त म त हो नि अझ ठुलो कुरा गर्दो रहेछ है ठुल्ठुलो स्वरले चिच्चाको हेर न सिधै यत्रो स्कुटर यहाँ ज्यान माथि चढाउनु ल्याउने धन्न त्यो त म बाठी थिएर झोलाले गरेर बचाएँ है मलाई त्यहाँ अस्पताल लगिहाल त खुर्को लगाएर यहाँ 1/4 जति हार्ट एट्याक भइसके जस्तो छ yeah.
ला तपाईले त मेरो स्कुटरै पञ्चर पारदिनु भयो अब हिनेर जाऊ हिनुस के त हिनेर जानु नि अझ उसको स्कुटरै त्यस्तो छ मलाई पो दोष लगाउँछ भनेकै म अरु कुरा जान्दिन हेर घाइते भइसके जसरी हुन्छ मलाई अस्पताल लैजाऊ म त मरे पनि हिँदिन हिन्न सके पो यो मान्छेले पुरै नै हार्ट अटाक गर्छ के के होइन मैले तपाईँलाई चेक गरिरहेको छु अया अया उहाँ भनिराख्नु भएको छ बिरामी तपाईँकै उहाँ हो बिरामी को त्योसँग मतलब भएन के गल्ती कसको त्यो चाहिँ महत्त्वपूर्ण भयो अहिले गल्ती उसको हो त्यही भएर ध्यान चाहिँ यता डाक्छ तपाईँको बाहिरी चेकअपमा पुरै नर्मल छ केही भएको छैन हजुरले अब त्यस्तो भने हुन्छ भित्री चेकअप खोइ गरेको त रगत दिसा पिसाब त्यो सबै खोइ गरेको इसिजी खोइ गरेको त्यति मात्रै हो र त्यो सिटी स्क्यान अनि त्यो एमआरआई भन्ने पनि गर्नु पर्यो नि त नि ओहो त्यो अघि त्यो स्कुटर हुरुर आउँदा त मेरो पेटै हुडलेको थियो साँच्ची अनि त्यो के गर्छ अरे इन्डोस्कोपी भिडियो एक्सरे खोइ गरेको तपाईँले त्यो सबै गर्नु पर्यो के राम्रोसँग जाँच्नु पर्यो बुझ्नुभयो त्योभन्दा अगाडि मलाई प्रेसर र हार्ट एट्याकको औषधि दिनुहोस् नत्र भने उहाँको उपचार गर्न म यो संसारमा रौला जस्तो छैन जिन्दगीमा पहिलोचोटि यति महँगो आइफोन बोक्न पाइयो यार थ्याङ्क यू सुड्डो यस्तो नराम्रो गोरुको अनुहार परेको केटी पार्लर गएर राम्रै बन्न खोजे होला होइन लुट्ने भाइ बैकुण्ठे सुड्डोलाई नराम्रोसँग लुट्ने भाइ बिकुलाई फोन गर्छ यार त्यसले नि थाहा पाओस् न त्यसको बाउको गर्लफ्रेन्ड त्यसलाई यहीँ बोलाउँछु म कुशल भन्दा बिकु तँ तैँले थाहा पाइस् आफ्नै आँखाले देखेपछि थाहा हुँदैन आज हेर्नुभएको एपिसोडमा अमिता कति वर्षको लागि विदेश गएकी हो ए तिन बी चार सी पाँच या डी छ एसएमएस सेन्ड गर्नको लागि ब्याड लक स्पेस ए बी सी अर डी टाइप गरी हाम्रो टोल फ्री नम्बर 36040 सेन्ड गर्नुहोला एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर बिरालो मुखे
अन्तिम होइन महाअन्तिम निर्णय हो यो मेरो मजा आफ्नो त टाइमै खराब छ त्यो स्कुटर हल्लिएको छु नि त्यही भएर एउटा ओहो के छ साले मेरो मतलब सालो मेरो पनि गर्लफ्रेन्ड छ कि तर हेर्न त्यसै त्यो आतङ्कवादीले पातकी बुढो भनेर भन्दो रहेछ त फेरि पातकी भन्दा के गर्नु आफ्नो त टाइम नै खराब छ